Anna, kaso are? Late food with Thai medicine and medicine with Thai food. Antarashtriya stharko khadya purak, poshan tattwa, jadi buti, saundarya samagri, swasthya samriddhi ra sukhi abhiyan. Green Nepal promotion prali. Dilai to lure. Chita aaje timle mala sundo khatar dibe. Oi ne gare tesele yahi khola cheba bolne ta hole ni bhanera. Dilai dekho ni aafai badama. Ask गर्ने भयो त लुरे म पनि चन्द्रमा टिपेर ल्याउथ्यो भनेर आस गर्थे आस गरे नहुने रहेछ तिमी यो भन्दा बढी आस नगर आपो एउटा गर्लफ्रेन्डले एउटा बॉयफ्रेन्डलाई गर्ने तरिका यही हो यसरी त हाम्रो बिहे कहिले हुँदैन त आपो बारेमा प्रत्येक गर्लफ्रेन्ड बॉयफ्रेन्डको गर्दम हुनु पर्छ भन्ने छ र तिमी बढी बोल्दैछ है लुरे धेरै नि उडा खोज्छ नि फेरि आपो जति रिसाउन सजिलो छ नि मोटी पकाउन त्यति नै गाह्रो छ के त्यसैले नरिसौ के तिमी नरिसौ आफै बाटामा जुम हिँड्न बरु जु छोड के छोड जाऊ यत्रो वर्षसम्म फेसबुकमा कुराकानी भयो र मलाई झुलायो पनि अन्तिममा आएर छोरा छ भन्यो पहिले मलाई किन भनिनु समयको प्रतीक्षामा थिए तपाईलाई भन्छु भन्दा भन्दै थापै हाल्नु भयो अझै कुरा पनि लुकाउनु छ अझै उसको ठूलो कुरा त्यस्तो होइन नि अनि कस्तो त कस्तो अहिले आएर तिम्रो बुढो तिम्रो छोरो र तिमलाई मैले अपनाउनु पर्ने अब तिमीसँग भेट्नु छैन मलाई तिम्रो र मेरो भेट भनेको अन्तिम चोटी हो बुझ्यौ एकले बोल्नुहुन्छ मेरो पनि कुरा सुन्नु न अझै चोचोर उसै ठूलो छोर आइमेको चरित्र र पुरुषको भाग्य स्वयं भगवानलाई पनि थाहा हुँदैन भन्थे हो रहेछ तिमीले आज सबै देखाएर छोड्यौ हैन यत्रो वर्ष कुरा भयो तपाईको र मेरो फेसबुकमा मैले भन्छु पनि भनेकै हो तर के गर्ने समयले नै यस्तै बनायो तर यसमा मेरो गल्ती के छ गल्ती तिमीबाट भागे हो गल्तीलाई महसुस गर्ने गर समयलाई दोष नदेऊ मेरो कुरा त सुन्नु न माइली के को माइली नि जेठी र कान्छीले छोडेर अझ माइली म त सिंगल बुढी अब त के को माइली न साइली अब हामी दुई जना सधैँ झगडा मात्र गरिबस्ने र माया गर्न त तिमीले कहिले जानेको हुनु पर्यो नि जहिले झगडा गर्नु मात्रै आउँछ आजकल माइली किन रिसाउँछ किन हो नरिसाएर के गर्नु त फेरि माइली भन्यौ माइलीले हात खुट्टा धेरै चलाउँछ किन हो त्यसका बारीको घाँस मैले हात खुट्टा चलाए जस्तै तिम्रो पनि यो दिमाग चलाऊ यसरी हुँदैन अब दिमाग त चलाउने भनेको नि के गर्नु दिमाग चलाए कि खर्च हुनेछ नचलाउ होला दिमाग दुईटीले जस्तै मैले छोडेर हिँड्नु पर्ला नि फेरि तिमीले छोडेर हिँड्नु पर्दैन मैले छोडेर हिँड्छु अबदेखि अनि कहिले आउँछौ त भक्तपुरै फर्केर टाढै जान आँट्यौ कि क्या हो टाढा जानलाई होइन नजिकै हो दस बिस लाख युवाहरू जसरी विदेश घुम्न जानु लागेको किन जानु पर्यो त पर्दैन हुन त हो विदेशबाट नि बाक्समै आउने होला यहाँ बसे नि तिमीले कुटी कुटी मार्दै त होला नि यो भक्तपुरैलाई हेप्ने छोड्यो बिन्दास भाइ विदेश जानु पर्दैन विदेश नगएर के गर्नु डक्टर साहेब खानु पऱ्यो घुम्नु पऱ्यो कतै जानु पऱ्यो बिहा गाह्रो छैन बिहा गर्नु पऱ्यो गाह्रो छ अनि नगर के गर्नु त बिन्दास भाइ तिमीले कहिले सोचेको छौ तिमीलाई यहाँसम्म ल्याउन बाउ आमाले कति मिहिनेत गर्नुभयो आज यो बुढेसकालमा उहाँहरूलाई के तिमी रुन चाहन्छौ होइन भाइ यही केही गर तिमीले होइन डक्टर साहब यहीँ लगानी गर्न पनि के गर्ने त्यही पैसा छैन त्यही लगानीको पैसाले विदेश गएर के गरौँ कि भनेर पैसा कमाउन जान लागेको हो भनेको हो तपाईँले हजुरसँग के गर्नु त डक्टर साहब यो उमेरमा आएर बुवा आमाको आँखामा आँसु ल्याउन चाहन्छु बाबु हुँदैन के सोचेको छ युवाहरूले विदेश जाँदैमा त्यहाँ बोटबाट टिप्ने हो पैसा कति मेहनत गर्नुपर्छ कति दुःख गर्नुपर्छ थाहा छ कति आमा बुवाहरूको त सपना थियो छोराले कमाएर ल्याउँछ तर लास पनि आएको छ नि प्लिज भाइ हाम्रै देशमा के गर नजाऊ विदेश डक्टर साहबले एकदम राम्रो कुरा गर्नुभयो त्यही बाबुआमाको खुसी चाहनालाई
विदेशमा गएर पैसा कमाउन जाउँ कि भनेर हजुरसँग कुरा गरेको। डाक्टर साहब, म त्यसो भए स्वदेशमै बस्छु, विदेश जान्न म जान्न। आई प्राउड अफ यु भाइ। तिमी जस्तो हरेक युवाले यही सोच्यो भने हामीले यही देशमा केही गर्न सक्छौँ। भन मबाट उनी कुनै कसरत बाहेक राखेन, म कहाँ भन्छु गर्नुपर्छ, के गर्नुपर्छ, केही भएन भने म तिमीलाई मेरो क्लिनिकमा काम दिन्छु। ढुक्क हो त्यसमा बाबु। हो डाक्टर साहब, कुरा एकदम सही हो। अब म जस्तो विदेशी साथीहरूले यस्तै हजुरको जस्तो कुरा बुझिदिनु भयो भने एकदम राम्रो हुने थियो सर, एकदम भरिपूर्ण हुने थियो। ओके, डोन्ट वरी, बी ह्याप्पी। यो सधैँ बुढी राम्रो छ भनेर हुँदैन रहेछ के चाहिँ गर्नु पर्दो रहेछ त है? काम गर्नुपर्छ नि, त्यति पनि थाहा छैन ए जगलले, तँलाई पनि थाहा रहन्छ यार, काम गरेर हुँदैन नि, बिजनेस गर्नुपर्छ बिजनेस। बिहान खाएँ बेलुका के खाउँ भनी छ दाजु, अब हामीलाई कुन पैसाले बिजनेस गर्नु र दाजु? ए मोरा, आँट्नु पऱ्यो नि, सधैँ पैसा छैन भनेर कहाँ हुन्छ। हो अब यहाँ सुन्ने केटा हो, दिनमा 12 घन्टा समय हुन्छ, यसमा 3 घन्टा चाहिँ मैले गर्छु, त्यसपछि जगलडले 3 घन्टा गर, अनि 3 घन्टा चाहिँ गोपीवाला भाइले गर है। पानीपुरी चटपटे बेचेको पैसा छँदैछ, त्यो 3 घन्टा चाहिँ बलफेन घुमाउने अनि भइहाल्छ नि। ल केटा, अब यो कुरा चाहिँ फाइनल भयो, तिमीहरू दुईजनाले एउटा कुरा थाहा छैन होला। के कुरा? के कुरा? मेरो बुढी पनि राम्रो छ नि फेरि। हो र दाजु, राम्री भए पानीपुरी चटपटे पसलमा राखिदिनु त, व्यापार पनि राम्रो हुन्छ। फेरि नचाहिने कुरा गरे मुला, अब आँखा लाउनेले उडाइदियो भने चाहिँ के गर्छस्? तेरी केटा हो, तिमीहरू झगडा नगर न, हामी तिनजनाले मात्रै बेच्ने हो कि पानीपुर र चटपटे। अब यसो गर्नु पऱ्यो बुढी, म विदेशतिर जान्छु, किनभने तरकारी खेती त्यत्रो गरेँ हामीले है, दुःख गरी गरेँ, डुब्या डुबेछ, 4-5 लाख त मैले ऋणै तिर्नु पर्छ। अब तिमीलाई पनि टेन्सन, मलाई पनि टेन्सन यो ऋणले गरेर, अब म विदेशतिर जान्छु। होइन भक्तपुरे, नगए हुँदैन र, किन जानु हो विदेश, नेपालमै यसो केही गर्दा हुँदैन र? के छ भक्तपुरे भाइ? नमस्कार डाक्टर साहब। नमस्ते नमस्ते, के कुरा चल्दैछ बुढाबुढीको? के कुरा हुनु नि डाक्टर साहब, अब म विदेश जानु पऱ्यो भनेर बुढाबुढी सल्लाह गरी बसेको, अब तरकारी खेती गर्दा गर्दा धेरै डुब्यो, ऋणै ऋण पऱ्यो, 4-5 लाख त ऋणै तिर्नु पर्छ मैले, त्यही भएर बुढीलाई पनि टेन्सन भयो, मलाई पनि टेन्सन छ डाक्टर साहब हेर्नुहोस् है, त्यही भएर 2-4 वर्ष यसो विदेश गएर अलिकति कमाएर ल्याएर ऋण तिर्यो कि भने डाक्टर साहब। नजानु भनेको हेर्नु न डाक्टर, हेर्नुहोस् भाइ, विदेश जाने सोच त बनाउनु भएछ कि विदेशमा चाहिँ तपाईँले पैसा रुखमा फल्छ भन्नु भएको छ, त्यो त पक्कै पनि होइन। तपाईँले यहाँ दिन रात मिहिनेत गरेर केही गर्न खोज्दा त तपाईँ सक्नु भएको छैन भने नातिनुहोस्। हाम्रो देशले हजुरहरू जस्तो युवाहरूले काम गर्ने हो भने स्वरोजगार ऋण पनि उपलब्ध गराएको छ, त्यसबाट लोन म दिलाइदिउँला, म भन्छु नि गरिदिउँला, यहीँ केही गर्नुहोस् न, विदेश नजानुहोस्। दिनरात विदेश जान्छु जान्छु भन्नुहुन्छ, उहाँ गएर नि के गर्नु, बिरामी हुनुभयो भने यहाँ पो म पानी तताएर दिनेछु त, उहाँ त को हुन्छ त? उहाँले डक्टर साहबले भन्नुभएको कुरा नि ठिकै हो भक्तपुरे, डक्टर साहबले भन्नुभएको कुरा त ठिकै लाग्यो, अब के गर्नु, त्यत्रो ऋण छ, त्यो ऋणले गरेर हामी दुईजनालाई साह्रै तनाव परेछ, तरकारी खेती त्यत्रो गऱ्यो, 4-5 रुपियाँ गरेको थियो, यसपालि खोला लैहाल्यो, त्यही भएर तनावै तनावमा छु डक्टर साहब। तनाव मात्र लिएर भएन नि भाइ, हेर त, दुःख नै सुखको सुरुवात हो, जसले केही गर्छु भन्ने चाहन्छ, केही गर्न खोज्छ, उसको त ऋण हुन्छ नि, ऋणदेखि किन डराउने, दिनलाई डराउनु ऋणलाई नडराउनु भन्ने भनाइ छ नि, त्यसले गर्दा नातिर्नु, एक दिन अवश्य राम्रो हुन्छ। होइन बुढो, हामीलाई यो ठाउँ फापे जस्तो लागेन मलाई, यसो त्यता कतै हेराएर होइन अन्तै जग्गा लिएर हामी राम्रोसँग तरकारी खेती गर्नु पर्ला जस्तो लाग्यो क्या बुढो। फेरि हो अहिले चाहिँ भने मेरो माइली बुढीले सही कुरा गरे, आखिर बुढी कसको हो, माइली बुढी फेरि माइली बुढी, माइली बुढी हो म, दुइटा त छैन त, अब त म एक्लै हो, अघिदेखि भने होइन, हेर्नु न डक्टर साहब, खालि माइली बुढी भनेर जिस्क्याएर बसिआएपछि गर्नुहुन्छ, अब त बल्ल खुसी भए जस्तो छ कि भक्तपुरे भाइ। बहिनी तिम्रो खुसी भए देखेर म एकदम गर्व लाग्यो, तिम्रोमा परिवर्तन आएको देखेर ल म लाग्छु है त अहिले, कति खुसी लाग्यो आज। यस्तै गरी हरेक युवाहरूले विदेश नगएर स्वदेशमै केही गर्छ भन्यो भने त केही हुन्थ्यो नि।
भक्तपुरे डाक्टर साहबको कुरा कस्तो लाग्यो त? मलाई त ठिक लाग्यो त। मलाई पनि ठिक लाग्यो बुढी। अब नजाउँ होला है विदेश। ल ल जाउँ। अब कति गन्थन मात्रै गरेर भन्नु होइन। यहाँ त कराते पो सिकाउँदो रहेछ नानीहरू। यो खेलाडी बनेको हो कि एक्सर्साइज गरेको हो? देख्नु भएन एक्सर्साइज गर्न आएको कि खेलाडी? हामी एक्सर्साइज गर्न आएको, हामी कराते खेल। देख्न त देखेँ तर बुझ्न पनि नसके त। म पनि खेलौँ कि के हो? ओइ हामीसँग कराते खेल्न लेभल मिल्ला त? ओइ उसले भनेको कुरा पनि ठिकै हो, हामीसँग खेल्ने लेभल मिल्ला त? ओइ साँच्चै मिल्दैन होला त हामीसँग लेभल? मिल्दैन मिल्दैन। त्यसो म भनिन् त? भन्दै भन्दै मिलेन लेभल तेरो बाउ बोला ए बोला ए बाउ बाउ वहाँ गाउँमा अब विदेश जान भनेर यसो ठिक्क परेको भए डक्टर साहबले पनि कुरा घुमाइदिनु भयो। अब के गर्छौ भविष्यका कटादारहरू होला भनेर ढिसु ढिसु हाम्रै फेर आएको आफूलाई यहाँ विदेश जान टेन्सन छ। देखिस मैले एक डाइलगमै अङ्कललाई भेटेँ। अब छोड्दै सुरु गरौँ। सुनिता सरोज बसौँ न। कताबाट आज एक्कासी यता भेट भएको? कताबाट आउनुभयो? कताबाट हुनु नि सुनिता, तिमीले यत्रो सरप्राइज दियो, नेपाल कहिले आयो? जो भर्खर नेपाल आएँ अनि कामले थोरै बाहिर निस्केको थिएँ, अब तिमीलाई एक्कासी भेटेँ मैले, अनि सरप्राइज। आखिर सुनिता गीत मेरै हो नि, मैले तिमीलाई कति भनेको थिएँ विदेश नजाऊ विदेश नजाऊ स्वदेशमा के गरौ भनेर। मैले चाहिँ अब डक्टर सकेर यहाँ मैले प्र्याक्टिस गरिरहेको छु, तिमी विदेश गयो, आखिर ढिलो भए पनि आएँ, शुभको भुला शामको लौटा आएँ, उसै भुला नै गएथेँ। मलाई त खुसी लाग्यो सुनिता। म पनि पढ्नै गएको त हो नि, पढेर मैले पनि पिएचडी गरेर आएँ, अब डिग्री भइसकेपछि त अब एउटा केही गर्न सकिन्छ, देशमा नै केही गरौँ युवाहरूलाई, अनि यहाँ देशमा नै स्वरोजगार नै विकास गरौँ भन्ने हिसाबले आएको त हो नि हामीले पनि। मैले पनि एकदम ठिक गर्यो। आज हेर विदेश जाने युवाहरूको ताती लागिरहेको छ, मैले आज त सम्झौता सम्झौता हत्तु नै भएँ, तर तिमीलाई भेटेँ यति ममा ऊर्जा आयो नि। अब त हामी दुई भएर त यो विदेशी युवाहरूलाई त हामीले रोक्छौँ, स्वदेशमै केही गर्न लाउँछौँ। अवश्य पनि हामीले जति पनि के अरे यहाँ स्वर देशमा भएका युवाहरू विदेशी रहेका छन् यिनीहरूलाई चाहिँ हामीले केही अभियान गरेर स्वरोजगार नै नेपालमै नै स्वरोजगारी छ भन्ने विषयमा चाहिँ एउटा अभियान चलाएर चाहिँ हामीले चाहिँ अगाडि बढेर विभिन्न हुन्छ नि एउटा बाटो भट्केका व्यक्तिहरू हुन्छन् उहाँहरूलाई चाहिँ स्वरोजगार नै यहाँ नेपालमै निर्माण गर्ने हिसाबले चाहिँ म पनि एउटा कुरा भन्नुहोस् नि त। हजुर आज तिमीले जुन कुरा उठाए नि मैले पनि त्यो युवाहरूलाई त्यही नै सम्झाइरहेको थिएँ, मन मिलेपछि सोच पनि मिल्दो रहेछ बुझ्यौ? अवश्य पनि हो नि, सोच मिलेपछि मन मिलेपछि एउटै कुरा गरौँ भन्ने हुन्छ, तिम्रो पनि एउटै विचार मेरो पनि एउटै विचार आए, त्यसैले अब यहाँका युवाहरूलाई चाहिँ लोन मात्र नभएर स्वरोजगारै उत्पन्न गर्ने एउटा प्रकारको हिसाब राखेर हामीले अब अभियानै चलाउँ हुन्न र कति चलाएको छ हुन त हुन्छ सुनिता। ओ यहाँ पार्कमा राखेर गफ मात्र गर्ने कि त्यो डलर यसो खर्च पनि गर्ने? हामी त अब बिजनेस गर्न लागेको, अब अलिकति हुने खाने पैसावालासँग बोयफ्रेन्ड बनाऊ के नानी? अब हुन त मलाई के मतलब, बुढी पनि राम्रो छ मेरो होइन। बिजनेस कस्तो खालको हो अचम्म, हामीलाई पनि यसो सेयर हाल्न मिल्छ? अब सबैजना बिजनेस भएपछि मेरो बोयफ्रेन्डलाई पनि बिजनेस गर्न लाउनु पऱ्यो। अब हुन्छ नि त, हामी त अब 10,000 उठाएर बिजनेस गर्न लागेको, अब हामीसँग बिजनेस गर्ने भए 10,000 लिएर पठाउ न त। हाम्रो नेपालमा 10,000 राखेर बिजनेस गर्न पाउने? म पनि गर्छु नि त, कस्तो के खालको बिजनेस हो त? सजिलो छ हो बिजनेस, त्यस्तो घाटो लाग्दैन पानीपुरीको। पानीपुरीको त्यसो भए त म पनि 10,000 हालेर बिजनेस गर्नु पऱ्यो। हुँदैन, केटी मान्छेहरूलाई त आफै सकिहाल्छन् नि खाएर, के त बिजनेस गर्थे हाम्रो यो ठिला गाडामा पानीपुरी र चटपटी चाहिँ मजाले चलाउँछ छ नि भाइ। ओ आफै भाइ, हामी बिजनेसको कुरा गरेर हिँडिरहेको बेलामा किन बाटो छेकिस्? भन आफै किन बाटो छेकिस् भन। आफै खोइ मेरो गर्लफ्रेन्ड साले, आफै भाइ तेरो गर्लफ्रेन्डको म गोठालो हो, हामी त बिजनेसको सल्लाह गर्दै हिँडेको। बिजनेस गर्ने मान्छेको किन बाटो छेक्यो छोड। आफू मेरो गर्लफ्रेन्ड हरायो नि त यहाँ, ऊ
यो जगलले होला हेर्दा पनि चोरोसले छ गर्लफ्रेन्डलाई मेरो गर्लफ्रेन्डलाई त यसले किडन्याप गरेर होला नि त बोरा भित्र हालेर आफै बाटामा साले जगल्टी चुर जस्तो भन्छ साले मलाई अहिलेमा टोक्ने बाँस जस्तो भाँचेर फ्यालिदिन्छु अनि थाहा पाउँछ को रहेछ भन्ने चिन्छ सनी बिजनेसम्यान जस्तो मान्छेसँग यसरी मुखमुखै लाग्ने बिजनेस चाहिँ के गरेर लाग्यो हो तिमीहरूले आफै बाह्र के बिजनेस गर्नु नि हामीले पानीपुरी चरपटे त्यही हो नेपालमा सबसे ठुलो बिजनेस भनेको होइन दाइ हो नि भाइ एकदम ठिक कुरा गर्यौ तिमीले पनि आफै बाह्रमा भन्नुहोस् तिमीहरू बिजनेस गर्न हिँडेका त्यही पनि पानीपुरी र चटपटेका यस्ता बिजनेस गर्ने मान्छेले मेरो गर्लफ्रेन्डलाई के किडन्याप गर्थेन आफै बाटोमा गएमा खोइसक्यो मेरो बाटो अब हाम्रो यो पानीपुरी चटपटेको त व्यापारै नहोला जस्तो छ नि भाइले त्यो मलाई आफै भाइले पनि गिजेर गयो त हो खोइ दाइ मलाई त हुन्छ जस्तो लागेको छ फेरि यही पानीपुरी चटपटे बेचेर भुँडी पाल्ने हो कि ठिक ठिक सत्यनाम हस्पिटल तपाईँको कुनै पनि स्वास्थ्य समस्या र निदानका लागि आधुनिक नेचुरल औषधि उपचार पद्धतिद्वारा कम खर्चमा पूर्ण निरोगी बनाउनका साथै विज्ञानद्वारा नयाँ जीवनको शुभारम्भ गराइरहेको छ सत्यनाम हस्पिटल कसो अरे?